आदरणीय दर्शकबिन नमस्कार। उठौँ समृद्धि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन आज हामी खास गरेर जसरी चाडबाड नजिकिरहेका छन्, विजयादशमीलाई भर्खरै बिदा गर्दै गर्दा अर्को दोस्रो ठुलो महान पर्व दीपावली नजिकेको छ। त्यस सँगसँगै तराईका जिल्लाहरूमा मनाइने अर्को प्रमुख चाडको रूपमा छठ पनि नजिकिँदैछ। आज हामी खास गरेर चाडबाड नजिकिँदै गर्दा भारतीय सीमा नाकाबाट नेपाल प्रवेश गर्ने र नेपालबाट भारत प्रवेश गर्नेहरूको अवस्था के छ र जब यस्ता चाडपर्वहरू नजिकिन्छन् तब विभिन्न कुराहरूको आयात र निर्यातको क्रम पनि बढ्दो हुन्छ। खास गरी भारतबाट दीपावलीलाई लक्षित गरी विभिन्न तयारी खानाका सामग्रीहरू साथसाथै अवैध रूपमा नेपाल भित्राइने पटकाहरूले गर्दाखेरि सीमा नाकामा कडाई गरिएको अवस्था छ। साथसाथै यताबाट जो नेपालबाट दसैँ मनाउन आएका नागरिकहरू हुनुहुन्छ नेपालमा, उहाँहरू पनि अब बिस्तारै आफ्नो कर्मथलोको रूपमा मानिरहेको भारत प्रवेश गर्ने क्रमले पनि यतिखेर सीमा नाकामा केही चहल पहल बढेको देखिन्छ। अर्कोतर्फ कोरोना सङ्क्रमण दर दिनौँ जसो बढिरहेको अवस्था छ। नेपाल र भारतमा नै कोरोना सङ्क्रमण दर उच्च गतिमा बढिरहेको अवस्थामा यसरी सीमा नाकामा बढी मात्रामा भिडभाड भइरहेको अवस्थालाई आज हामी देखाउने प्रयास गर्नेछौँ र सँगसँगै सीमा नाकामा त्यहाँका प्रशासन, स्थानीय निकायहरूले कसरी समन्वय गरिरहेका छन् र अवैध रूपमा भारतबाट नेपाल निर्यात हुने कुराहरूलाई कसरी व्यवस्थित गरिरहेका छन् भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। खास गरी हामी नेपाल र भारतका सीमावर्ती क्षेत्रमा चहल पहल कसरी बढिरहेको छ र भारत जाने नेपालीहरूले त्यहाँ अवस्था कस्तो छ र भारतबाट नेपाल प्रवेश गर्नेहरूको अवस्था कस्तो छ भन्ने विषयमा हाम्रा सहकर्मीहरूसँग जोडिएर र सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी साथसाथै त्यहाँका स्थानीय प्रमुखहरूसँग पनि जोडिएर कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। अब हामी पर्सातर्फ लाग्न चाहन्छौँ, जहाँबाट हाम्रा संवाददाता नितेश कर्ण यतिखेर हामीसँग प्रत्यक्ष रूपमा सम्पर्कमा जोडिनु भएको छ। नितेशजी, हजुर, तपाईँ जुन पर्साको वीरगञ्ज नाकामा अहिले पुग्नु भएको छ, के छ वीरगञ्जको नाकाको अवस्था के छ? त्यहाँनिर चहल पहल कस्तो छ? कार्तिक 6 गते भारतले एकलौटी रूपमा सीमा नाका खोलिसकेपछि त्यसलाई रोकथाम गर्नको लागि सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई धाडक दिएको थियो र कार्तिक 6 गते केही बेर तनाव पनि मुटरी पुलमा भएको थियो र पछि समय बिस्तारै भन्दाखेरि मान्छेको चहल पहल हुन थालेको थियो। मान्छेले रोक्दा पनि लामो खुला नाका भएका कारण विभिन्न खेतको बाटो भएर खोलाको बाटो भएर मान्छेले ओभर गर्न गरेको थियो र यतिखेर त्यो एकलौटी रूपमा खोलिसकेपछि तस्करी पनि एकदम बढी मात्रामा जिल्लाउ मान्छेमा प्रहरीले समात्ने गरेको हामी देखिरहेका छौँ। हिजो मात्र वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 16 बाट एकजना व्यक्ति घरबाट ठुलो परिमाणमा चाहिँ फटाका त्यस्तै छुरछुरीहरू बच्चाले त्यो दीपावलीमा पड्काउने फटाकाहरू चाहिँ समातेको छ। तर आज भारतको बिहार राज्यमा तेस्रो चरणको विधानसभाको चुनाव भइराख्दाखेरि आज रक्सौल, मोतिहारी, बेतिया, सीतामढ़ी, मधुबनी लगायतका बोर्डर छेउछाउका सहरहरू एकदम कडाइका साथ सिल गरिएको छ। म आफै चाहिँ बिहान 10 बजेदेखि न्युसङ्करणका लागि रक्सौलको विभिन्न ठाउँमा जाने प्रयास गरेका थिएँ। त्यहाँ कमान्डरसँग पनि कुरा गरेँ, तर इमिग्रेसन अफिसबाट मैले स्वीकृति नपाएको गर्दाखेरि मैले जान पाएका छैनौँ। तर अहिले पनि मैले प्रयास गरिरहेका छौँ उता पारि जाउँ, त्यहाँको अवस्था के छ, चुनावको अवस्था के छ बुझ्न। छिटपुटमा मान्छेले 1-2 जना त्यो आधार कार्ड उताको जुन भोटरहरू छन् जुन नेपालमा अहिले यही छन्, जान पाएका छैनन्, मतदान गर्न जान पाएका छैनन्, उनीहरूले आफ्नो भोटर आइडी कार्ड त्यस्तै आधार कार्ड उनीहरूको विभिन्न कार्डहरू हुन्छन्, त्यो हेराइकन छिटफुटमा एक दुई जना चाहिँ साइडको बाटोबाट
मितेरी पुल भएर नभएर मेन नाका नभएर साइडको बाटो भएर एसएसबीलाई हेराउँदै चाहिँ 1-2 जना छिटफुट गइरहेको अवस्था छ। त्यस्तै हाम्रो नेपालतर्फको पनि सशस्त्र प्रहरी पनि तदारुकताका साथ खडा भएको भन्दाखेरि भारतीय एसएसबीहरू पनि चाहिँ सीमा नाका 10 गजा भित्री भनौँ नेपालभित्रै भनौँ 10 गजा भित्रै आएर चाहिँ उनीहरूले चाहिँ ड्युटी गरिरहेको आज हामीले अवस्था देख्यौँ। योभन्दा पहिला चाहिँ त्यति लकडाउनको बेला भनेको कोरोनाको त्यस्तो त्रासको बेलामा चाहिँ एसएसबीहरूले भारतीय सुरक्षा कर्मीहरूले त्यति सीमा नाकामा खटेको हामी देख्दैनौँ। तर आज त्यहाँ चुनाव भएका कारण चाहिँ निकै कडाइका साथ चाहिँ सीमा नाकामा चाहिँ भारतीय एसएसबीहरूको उपस्थिति गरिएको छ। नितेशजी, जस्तै अहिले तपाईँले भन्नुभयो सीमा नाका जुन भारततर्फ आजको त्यहाँ बिहारमा निर्वाचन पनि हुँदैछ भनेर जानकारी गराउँदै गर्दा हिजो अस्तिको घटनाक्रमहरूलाई हेर्दा अत्याधिक रूपमा त्यहाँनिर जो दीपावलीको लागि ल्याइने पटकाहरू पनि बरामद गरिएको अवस्था हो। कस्तो त्यहाँ सुरक्षा व्यवस्था कस्तो गराइएको थियो, त्यहाँको चेक जाँचलाई कसरी अगाडि बढाइएको छ, के भन्छन् त्यहाँका सुरक्षा प्रमुखहरू, त्यहाँका स्थानीय प्रशासनहरू? भारतले एकलौटी रूपमा कार्तिक 6 गतेबाट भारत नाका आफ्नो अन्तर्राष्ट्रिय नाकाहरू खोलिसकेपछि अब पर्सा जिल्ला भनौँ या नेपालको लामो खुला सिमा नाका अब साइडको बाटो भएर खेतको बाटो भएर प्रहरीले ड्युटी गरिराख्दा पनि प्रहरीको आँखा चिम्लेर चाहिँ मान्छेहरू तस्करहरू चाहिँ भित्रिने गर्छन् र अलि 3 देखि 5 किलोमिटरमा पनि सशस्त्र प्रहरीको चेकपोस्ट छ र उसले हरेक ठाउँमा आफ्नो जवानलाई खटाउन सकेको अवस्था छैन र प्रहरीको आँखा चिम्ली भएर तस्करहरू पनि पैदल भनौँ या गाडीले त जान्न तर पैदलले उनीहरूले माल पास गर्न फटाकाहरू विभिन्न किसिमका फटाकाहरू चाहिँ भित्रिरहेको अवस्था चाहिँ छ र अस्ति पनि ठुलो प्रमाणमा चाहिँ फटाका समातेको थियो लगातार तपाईँको मटर मरिच त्यस्तै भयो भन्दाखेरि लता काप्राहरू चाहिँ नेपाल पहिरो सशस्त्र प्रहरीहरूले समातिरहेको अवस्था छ चाहिँ पर्सा जिल्लामा। हजुर नितेशजी, तपाईँ अहिले त्यहाँ प्रत्यक्ष रूपमा सीमा क्षेत्रमै जानुभएको छ, फिल्ड रिपोर्टिङमा हुनुहुन्छ, तपाईँले के पाउनु भएको छ? खास त्यहाँ अघि तपाईँले भन्नुभयो भारतीय सुरक्षाकर्मीहरू नेपालको 10 गजा क्षेत्रभित्रबाट पनि पार गरेर नेपालतर्फ आइरहेको भनेर तपाईँले जानकारी गराउँदै गर्दा तपाईँहरूले त्यहाँ रिपोर्टिङ गर्दै गर्दा नेपालको सुरक्षाकर्मीहरू के भनिरहेका छन्? नेपालको सुरक्षाकर्मीसँग हामीले बुझ्न प्रयास गऱ्यौँ। उहाँको त्यहाँ 1-2 जना ड्युटीमा खटेका चाहिँ जवानहरूसँग हामीले बुझ्न प्रयास गऱ्यौँ। उहाँहरू मितेरी पुलकै अलिक छेउमा छन् भन्दाखेरि उहाँहरूको चुनाव छ, चुनाव भएर उहाँहरूले त्यहाँ बस्नु भएको हो, उहाँहरूले सिक्युरिटीको लागि बस्नु भएको भनेर त्यस्तो केही छैन भनेर उहाँहरू भन्नुभएको हो। र आगामी दिनमा पनि हेर्दाखेरि हामीले चाहिँ पछिल्लो दिनमा हेर्दाखेरि चाहिँ एसएसबीहरूले चाहिँ त्यस्तो गतिविधि हामी पर्सा जिल्लामा देखेका छैनौँ। कोरोना कालमा पनि त्यत्र हाम्रो नेपाल प्रहरी र सशस्त्र प्रहरीले सीमा नाकामा खुला सीमा नाकामा विभिन्न अस्थायी पोस्टहरूमा खटिराख्दा पनि फिल्डमा खटिराख्दा पनि एसएसबीको चाहिँ त्यति उपस्थिति हामीले देखेका थिएनौँ। तर आज त्यहाँ विधानसभा चुनावका कारण 24 घण्टा सीमा सिल गर्नले चाहिँ उहाँ भारतीय सुरक्षाकर्मीहरूको व्यापक रूपमा उपस्थिति गरिएको अवस्था छ। हजुर नितेशजी, सँगसँगै यो हाम्रो दीपावली र छठ पर्वहरू पनि नजिकै छ, यसले गर्दा बजारमा मानिसहरूको भिडभाड पनि बढ्दो क्रम छ। एकातर्फ कोरोना छ, के छ त्यहाँका स्थानीय निकायले यो भिडभाड कम गर्न बजारलाई व्यवस्थित गर्नको लागि केही उपायहरू अवलम्बन गरेका छन् अथवा छैनन्? कस्तो छ अवस्था, बजारको अवस्था? जिल्ला प्रशासन कार्यालय जिल्ला प्रहरी कार्यालय उद्योग वाणिज्य सङ्घ वीरगञ्ज को संयुक्त रूपमा चाहिँ हिजो मात्र वीरगञ्ज महानगरपालिकाका विभिन्न पसलहरूमा अनुगमन गरेका छन् र 3 लाखभन्दा बढीको सामानहरू उहाँहरूले जफ्त गर्नुभएको छ। खाद्यान्न पसलहरू, त्यस्तै कस्मेटिक पसलहरू, त्यस्तै तपाईँको अहिले दिवालीमा रङ रोहन काम मान्छेले घरहरूमा गराउँछन्, सजावटको कामहरू गराउँछन् र त्यो पेन्टहरूको पसलमा मूल्य सूची तोकेको नपाएपछि 3 लाखभन्दा बढीको उहाँहरूले जरिवाना समेत गर्नुभएको छ। समाजिक पसलहरूलाई 2 जनालाई चाहिँ उहाँहरूले समात्नु पनि भएको छ, निरन्तरमा पनि लिनुभएको छ। त्यसको लागि त्यहाँनिर जनताको जुन सचेतता हुनुपर्ने हो, कोरोना सम्बन्धी जानकारी हुनुपर्ने, त्यसका सुरक्षा सम्बन्धी मापदण्डहरू पालना गर्नुपर्ने कुराहरू कतिको पालना गरेको पाउनु भएको छ?
प्रशान्तजी पर्सा जिल्लाको पछिल्लो वर्ष भन्दाखेरि समग्र पर्सा जिल्लाको समग्र अवस्था भन्दाखेरि मान्छेमा जति जागरुक भएको अब देखिने जतिखेर 2-3 महिना अगाडि जुन मान्छेले मास्क लगाएर हिँड्ने सेनिटाइजर लगाएर हिँड्ने भिडभाडमा नपस्ने तर यो अब केही दिन यतातिर चाहिँ त्यो हराउँदै गएको अवस्था देखिन्छ बजारमा अहिले अत्याधिक चाप भएको देखिन्छ मान्छे किनमेलहरूको लागि अत्याधिक चाप भएको देखिन्छ अनि भनौँ कि वीरगञ्जको व्यापार अहिले चौपटको अवस्था छ भारतले एकलौटी रूपमा सिमाना खोलेपछि मान्छेले विभिन्न नाका भएर भारत जाने गर्छन् भारतबाट सामान किनेर ल्याउने मान्छेहरूको लड्को लागेको देखिन्छ तर वीरगञ्जको व्यापार कतै न कतै हेर्न भन्दाखेरि अहिले अलि पहिलाको जस्तो पसलको तुलनामा यो साल अहिले पनि कम नै देखिन्छ। हजुर हुन्छ नितेशजी, त्यहाँ तपाईँ जुन रक्सौल नाकामा हुनुहुन्छ त्यहाँको चहल पहल कस्तो छ र मान्छेले यो कोरोनासँग सम्बन्धित रहेको समयमा कोरोना सङ्क्रमण बढेको बेलामा चाहिँ कसरी यो चाडपर्वसँग सम्बन्धित कुराहरू किनिरहेका छन्, बजार कसरी गरिरहेका छन् भन्ने विषयमा त्यहाँबाट स्थलगत रिपोर्टिङ हामीलाई गराउनु भयो, यसको लागि यहाँलाई धन्यवाद। कस्तो सर, धन्यवाद। दर्शकबिन हाम्रा प्रसाद सहकर्मी हुनुहुन्थ्यो नितेश कर्ण हुनुहुन्थ्यो जो रक्सौल नाका छ मिटेरी पुलमाथि बसेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो त्यहाँको अवस्था के छ र खास गरी त्यहाँ आज जुन भारतको बिहार राज्यमा निर्वाचन हुँदैछ र निर्वाचनको कारणले आज नाका बन्द भए पनि तर हिजो अस्तिको दिनहरूलाई हेर्दाखेरि मानिसहरूको भिडभाड अत्याधिक रूपमा भएको र विशेष गरी नेपालमा भन्दा भारतमा सामानहरू किन्न जानेहरू आफ्ना दैनिकी खर्चका सामानहरू किन्न जानेहरूको बढी भिडभाड गरियो जसले चाहिँ यो कोरोना सङ्क्रमणका बेला पनि त्यसलाई वास्ता गरिएन र जसले गर्दा नेपालमा थप कोरोना सङ्क्रमण फैलिन सक्ने र सीमा क्षेत्र यसलाई थप जोखिम हुन सक्ने भनेर हामीलाई जानकारी गराउनु भयो। पक्कै पनि दर्शकबिन चाडपर्वहरू मनाइरहँदा सीमा क्षेत्रका नागरिकहरू जो भारतीय बजारमा किनमेलका लागि जाने गर्छन् यसले गर्दाखेरि सीमा क्षेत्रमा थप चहल पहल बढी हुन्छ र जसका कारण यो कोरोनाको समयमा कोरोना सङ्क्रमितको सङ्ख्या पनि बढ्ने देखिन्छ र यो सँगसँगै जुन शुभ दीपावलीको प्रसङ्गमा नेपाल आउने र साथसाथै विजयादशमीको अवसरमा नेपाल आएका व्यक्तिहरू पनि भारतमा विभिन्न रोजगारीका लागि फर्किने क्रम पनि बढ्दो छ। यसले पनि थप सीमा क्षेत्रमा चहल पहल बढिरहेको छ, जोखिम बढिरहेको अवस्था छ। पश्चिमको गड्डा चौकी नाकादेखि लिएर मध्यको रुपेडिया र त्यस्तै गरी भैरवा नाका र त्यस्तै गरी पर्साको वीरगञ्ज स्थित रक्सौल नाका लगायत पूर्व काँकडभित्तासम्म जो नेपाल भारत सीमा जोडिएका क्षेत्रहरू छन् त्यो क्षेत्रमा अहिले खास गरेर नेपालबाट भारत प्रवेश गर्ने र भारतबाट नेपाल आउनेको भिडभाड देख्न सकिन्छ जसले गर्दा कोरोनाको कहरमा पनि यतिको सङ्ख्यामा त्यहाँनिर भिडभाड भइरहेको छ र कसरी थप व्यवस्थित बनाउन त्यहाँका प्रशासनहरूले के कस्तो भूमिका खेलिरहेका छन् साथसाथै स्थानीय तहहरूको पनि के भूमिका रहन सक्छ र खास गरी चाडपर्वको बेला भारतका बजारहरूमा किनमेल गर्न जाने नेपालीहरूलाई किन सतर्कता अपनाउन सकिएन, उनीहरूलाई किन सचेतता गराउन सकिएन भन्ने विषयमा हामी जोडिएर विभिन्न जिल्लाका सहकर्मीहरूसँग कुरा गर्ने प्रयास गरिरहेका छौँ। दर्शकबिन त्यसै गरी पश्चिम कञ्चनपुर स्थित त्यहाँको प्रशासनले त्यहाँ थप कडाई गरेको भन्ने समाचारहरू प्राप्त भएका छन्। त्यहाँ जुन भारत र नेपालको सीमावर्ती गड्डा चौकी क्षेत्रमा प्रहरीले सुरक्षा व्यवस्था थप कडाई बनाएको र त्यहाँको प्रशासनले सुरक्षा निकायलाई थप गरेर त्यहाँको जुन सीमा क्षेत्र छ भारत नेपाल प्रवेश गर्ने नाका छ त्यो नाकामा थप कडाई गरिएको भनिएको छ। खास गरी त्यहाँ यो दीपावली विशेष कार्यक्रम नेपालमा मनाइरहँदा चाडपर्व मनाइरहँदा त्यहाँबाट अवैध रूपमा पटकाहरू पनि नेपाल भित्रिने र भित्रिएको कुरालाई मध्यनजर गर्दै कञ्चनपुरमा त्यहाँनिर कञ्चनपुर बस पार्कमा कुकुरसहितका त्यहाँ सुरक्षा निकाय खटाइएको र साथसाथै सीमा क्षेत्रमा तालिम प्राप्त कुकुरका साथसाथै त्यहाँ सुरक्षा दस्ता पनि थप गरिएको भन्ने कुराहरू आइरहेको छ। यसले त्यहाँनिर खास गरेर पछिल्लो समय पश्चिमी क्षेत्रका नागरिकहरू जुन चाडपर्व मनाउनको लागि विजयादशमी मनाउनको लागि नेपालमा आउनु भएको थियो र भारतमा आफ्नो जुन रोजगारीको स्थान छ त्यहाँ फर्किँदै गर्दा बढी भिडभाड बढिसकेपछि त्यहाँको सुरक्षा व्यवस्थालाई थप
मध्यनजर गर्दै त्यहाँ सुरक्षा व्यवस्था थप कडाइ गरिएको भन्ने कुराहरू पनि आइरहेको छ भने यता बाँकेको नेपालगञ्ज क्षेत्रमा पनि सुरक्षा व्यवस्था थप कडाइ गरिएको छ। विशेष गरी तिहार लक्षित पटकाहरू जो तिनीहरूलाई नियन्त्रण गर्नको लागि, तिनीहरूलाई आयात बन्द गर्नको लागि त्यहाँ पनि कडाइ गरिएको भनिएको छ। यसै गरी हाम्रा संवाददाता राकेश यादव हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। राकेशजी। हजुर सुदर्शनजी। हजुर, पछिल्लो अवस्था के छ त्यहाँ सीमा नाकामा, चहल पहल कस्तो छ? सुदर्शनजी, अहिले रौतहट जिल्लाको सीमा नाकाको कुरो गर्दा अहिले सुरक्षा व्यवस्था यहाँ कडा गरिएका छन् सुदर्शनजी, किनभने अब तिहार छठ दीपावली आउँदै गर्दा के अरे सीमा नाका खुलेको कारणले गर्दा पटाकाहरू विस्फोटक पदार्थहरू जस्तो भित्रिने गर्न लागिसकेपछि यहाँका सुरक्षा व्यवस्था टाढा पाइएका छन् सुदर्शनजी। त्यसै गरी अब भारतको बिहारमा जुन हामी सिमानाका जोडिएका छन् अनि त्यहाँ अहिले आज निर्वाचन हुँदैछन्, त्यस कारणले पनि अहिले पुरा सिमानाकामा सुरक्षा व्यवस्था एकदम कडा गरिएको छ सुदर्शनजी अहिले रौतहटको कुरो गर्दा। राकेशजी, जस्तो तपाईँले अघि प्रसङ्ग उठाउनु भयो, तिहारका लागि जुन पटकाहरू लगायतका कुराहरू नेपाल ल्याइन्छ त्यो पनि अवैध रूपमा नेपाल भित्र्याइन्छ। यसको लागि मुख्य सीमा नाकामा प्रहरी लगायतका सुरक्षा दस्ताहरू खटिरहँदा त्यस्ता किसिमका पदार्थहरू कसरी आयात भइरहेका छन्, त्यसको लागि थप सुरक्षा व्यवस्था कसरी गरिएको छ? सुदर्शनजी, अहिले कुरो गर्दा चाहिँ अब त्यो खुला सिमाना भएका कारणले गर्दा अब दिनहुँ यहाँ जुन रौतहट जिल्लाबाट जुन जोडिएका छन् भारतको बिहार राज्य सीतामढी जिल्ला भन्ने एउटा बर्गिनिया बजार छन्, त्यहाँ किनमेल गर्नको लागि यहाँका स्थानीयहरू पारी जाने गर्छन् र त्यो अब सामानहरू खाद्यान्न सामानहरूमा लुकाइ छुपाई ल्याउने गर्छन् र त्यसै गरी अब सुरक्षाको कुरो गर्दा पनि यहाँ सिभिलमा पनि पुलिस नेपाल प्रहरी सशस्त्र बलले परिचालन गरिएका छन् भने त्यसै गरी हरेक सीमा नाकामा गस्ती टोली सशस्त्रको अनि जनपद प्रहरीको गस्ती टोली खटाइएका छन् सुदर्शनजी अहिले पुरा रौतहट जिल्लाको कुरो गर्दा। हजुर राकेशजी, अहिले त कोरोनाको सङ्क्रमण दर बढिरहेको छ, दिनौँ जसो सङ्ख्या बढिरहेको अवस्था छ नेपालमा र यद्यपि भारतमा पनि सङ्ख्या बढिरहेको अवस्थामा अझै पनि यो किनमेलको लागि, भिडभाड गर्नको लागि अथवा भारतीय बजारमै जाने सङ्ख्या बढी हो सुदर्शनजी। अहिले कुरो गर्दा यहाँ रौतहट जिल्लाको प्राय यहाँका धेरै मान्छेहरू किनमेल गर्नको लागि त्यहाँ अब सिमानाका अब पूर्ण रूपमा बन्द भए पनि त्यो खुला सिमानाकाहरूले गर्दा चोर बाटो लुकीछिपी जाने गरेको पाएका छन् सुदर्शनजी अहिले कुरो गर्दा। अच्छा, त्यहाँका स्थानीयहरूमा जुन कोरोना सङ्क्रमणको चेतना कस्तो छ, त्यहाँ सुरक्षाका उपायहरू कतिको अवलम्बन गरिरहेको पाउनु भएको छ? सुदर्शन, यहाँ कोरोनाको कुरो गर्दा यहाँ त्यहाँ समुदायमा पनि अब जुन चेतना भइसकेका छन्। अब यो हामी मास्क नलगाएपछि हामीले कोरोना सर्छ भन्ने जो जनचेतनाहरू पहिले के अरे पाइसकेका छन्। त्यसै गरी अब ठाउँ ठाउँमा भिडभाड पनि अब धेरै कम देखिन पाइन्छन् सुदर्शनजी अहिले रौतहट जिल्लामा। अब त्यो कोरोनाको बारेमा जुन अब डिस्टेन्स दूरी गर्ने, त्यसपछि मास्क लगाउने, सेनिटाइजर साबुन पानीले हात धुने, त्यस्ता किसिमको जनचेतनाहरू अहिले धेरै देख्न पाइन्छन् सुदर्शनजी अहिले रौतहटको कुरो गर्दा यहाँका स्थानीयहरू। हजुर, हुन्छ राकेशजी, त्यहाँको अवस्थाको बारे जानकारी गराउनु भयो, यसको लागि धन्यवाद। धन्यवाद सुदर्शनजी तपाईँलाई पनि। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो हाम्रा रौतहट सहकर्मी राकेश यादव हुनुहुन्थ्यो। उहाँले पनि त्यहाँ रौतहट जिल्लाका सीमावर्ती क्षेत्रहरूमा चहल पहल कस्तो छ र खास गरी नेपालका व्यक्तिहरू, नेपालीहरू भारतीय सीमा क्षेत्रमा रहेका बजारहरूमा किनमेल गर्न जाँदै गर्दा र साथसाथै दीपावली नजिकिए सँगसँगै यो अवैध रूपमा भित्रिने पटकाहरूको सङ्ख्यामा पनि बढी भएको र यसलाई त्यहाँको सुरक्षाकर्मीले थप कडाइका साथ निगरानी गरिरहेको भनेर हामीलाई जानकारी गराउनु भयो। दर्शकबिन, अब हामी बाँकेतर्फ जोडिन चाहन्छौँ, जहाँ बाँकेको रुपेडिया नाका छ, त्यहाँको नाकाको चहल पहल कस्तो छ र त्यहाँ भिडभाड पनि अधिक रूपमा देखिएको छ भनिएको छ। त्यहाँको पछिल्लो अवस्था के छ र त्यहाँको चहल पहल कस्तो छ भन्ने विषयमा हाम्रा बाँके संवाददाता रविन्द्र घिमिरेले तयार पार्नु भएको एक सामग्री प्रस्तुत गर्नेछौँ। तपाईहरू हेर्दै हुनुहुन्छ सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन र साथमा छु म रविन्द्र घिमिरे।
आउनुहोस् अब कार्यक्रमतर्फ लागौँ। यति बेला हामी बाँकीको नेपालगञ्ज रूपिडिया सिमाना बेला दसैँ मनाएर भारततर्फ रोजगारीका लागि जाने नेपालीहरूको चाप बढेको छ। आउनुहोस् उहाँहरूको कुराकानीतर्फ लागौँ। तपाईँको परिचय दिनुभयो। हजुर, मेरो नाम तपाईँ दलवीर विक। अनि तपाईँ चाहिँ कहाँ जान थाल्नु भएको? म इन्डियाको तपाईँ कुलसारी चमोली घरल जाँदैछु। अब के गर्ने, अब यहाँ घरतिर तपाईँको यति तपाईँको यताउता काम गर्न सकेन, बालबच्चा पनि यता पाल्न नसकेको कारणले फेरि अब इन्डियातिर जानु पर्यो। अनि नेपालमा रोजगारी पाइँदैन र? पाइँदैन हजुर। नेपाल सरकार रोजगार दिया कुनै कुनै ठाउँमा दियो होला, तर हाम्रो त्यो भेगमा त्यति रोजगार जाजरकोट जिल्लामा नभएको कारणले हामीलाई पढेर जानु पर्यो भारत। अनि अहिले तपाईँको भारतमा त कोरोना सङ्क्रमित त बढिराखेको छ नि, तपाईँलाई डर लाग्दैन कोरोनाको? के गर्ने, अब आफ्नो तपाईँ बालबच्चा पाल्न लाग्यो भने तपाईँ जानु पर्छ सर, के गर्ने यस्तो हो। तपाईँको परिचय? मेरो नाम कर्माल बुढा, घरमा जाजरकोट। अनि तपाईँ अहिले कहाँ जाँदै हुनुहुन्छ? म गरबा जाँदैछु, चुमली गरबा हो। कहाँ जाँदै हुनुहुन्छ? गरबा जाँदै हो म। केका लागि जाँदै हुनुहुन्छ? हजुर, के गर्दा अब यस्तै हो, काम गर्नु पऱ्यो है, बालबच्चा पाल्नु लागि। अब के गर्नु, यस्तै त कमाउनु पऱ्यो, बालबच्चा गर्नु लागि। अब के गर्नु, यस्तै हो सर। अनि नेपाल सरकारबाट तपाईँको के छ गुनासो? नेपाल सरकारले अब के गर्दैन, अब नेपाल सरकारले के गर्नु त अब काम अनि तपाईँको भारतमा पनि विश्वभरि नै तपाईँको कोरोना महामारी फैलिराखेको छ। यस्तो अवस्थामा तपाईँलाई भारतमा जाँदै हुन्छ, तपाईँ कोरोनाको डर लाग्दैन? हजुर लाग्यो, अब के गर्नु सर, बालबच्चा त आउनु पाल्नु पर्ने भयो है। अब के गर्नु त, यस्तै त हो नि। आउनु छैन। तपाईँको परिचय? दिव्यराज जोशी, जिल्ला जुम्ला, वडा नम्बर 6। अनि कहाँ जाँदै हुनुहुन्छ? म हिमाचलको सिमला केका लागि जाँदै हुनुहुन्छ? कामकै लागि हो सर। त्यही त सर, जो हाम्रो रोजगार प्रणाली रोजगार यताउति आउँथ्यो, उयो समिति के गर्न खाइदिँदा काम गरे पनि पैसा भेटिँदैन। इन्डिया जाँदाखेरि सर जोको त्यो भेटिन्छ। त्यो हुनाले बालबच्चा त पाल्नै पऱ्यो सर, लुगा दिनै पऱ्यो सर। त्यही बिहे इन्डिया जाँदैछ। अनि नेपाल सरकारप्रति के गुनासो छ? नेपाल सरकारको गुनासो त्यही त सर, आउने त्यो डरछन् गरिब जनतालाई देख्दै देख्दै देखे त इन्डिया जान आवश्यकै थिएन सर। आफ्नो नेपालमा काम गर्नु गाह्रो र इन्डिया काम गर्नु सजिलो त हुन्न थियो सर। नभएर त हामी इन्डिया जाने हो सर। पैदल वाले कोशिश कर रहे हैं, रोकिए जो है, इमरजेंसी जब हो तभी जो है। मैं रिक्वेस्ट करता हूँ सर, जैसे नेपाल में वो लोग टिकट काट के यहाँ से अभी काफी लोग जो है नेपाल के काफी लोग गुजरात से और कहाँ से आ रहे हैं, तो उनको निकालते चाहिए। नेपाल में टिकट काटते हैं, यहाँ पे आके बस स्टेशन में चल के जाते हैं हिमाचल। यहाँ से जितनी बसें लोड होते जा रही हैं कहीं चलेगी, तो टोटल बंद कर देंगे। अब कोई यात्रा नहीं है, ठीक। तो कोई गाड़ी जो है सारे फ्लैट बता दीजिए, कम से कम एक हफ्ते तक आप मान के चलिए और किसी आदेश गाड़ी उठा के बंद कर दीजिए।
एकदम इसका फ्लो करना चाहिए। आज से ही इसको एकदम तो क्या आप क्या सरकारी कोई ये एसडीएम साहब सर एक हफ्ते तक कुछ नहीं। माननीय प्रधानमंत्री जी ने अपील किया है कि पूरे भारत में जनता कर्फ्यू 22 मार्च को सुबह 7 बजे से रात के 9 बजे तक लागू रहे, जनता इसको अमल में लाए। तो बहराइच में पूरी तरीके से हम लोगों ने अभी देखा है, सारे मार्केट, सारे आम नागरिक अपने अपने घरों में हैं, मार्केट बंद है। और अभी जो हमारे ये इंटरनेशनल बॉर्डर है, रुपईडीहा का चेक पोस्ट है, यहाँ पे भी कोई भी नागरिक न आ रहे हैं न जा रहे हैं। सिर्फ इमरजेंसी के लिए हम लोगों ने ओपन रखा है, एम्बुलेंस आ जा सकती है। तो इस तरीके से प्रधानमंत्री जी की अपील जो है पूरी तरीके से अमल में लाई गई है। और इसका पूरा उद्देश्य है कि जनता का जो एक दूसरे के साथ कांटेक्ट है, भीड़ भाड़ से कांटेक्ट है, जिससे कि कोरोना के संक्रमण का खतरा बढ़ता है, वो पूरी तरीके से समाप्त हो। तो पूरे जनपद के नागरिकगण इसके लिए बधाई के पात्र हैं कि प्रधानमंत्री जी की अपील को पूरी तरीके से लागू कर रहे हैं। ये जो बॉर्डर है, यहाँ पे डेली बेसिस पे दोनों साइड के नागरिक का आना जाना रहता है, लेकिन मुझे खुशी है कि पूरी तरीके से अपील अमल में लाई गई है आम नागरिकों के द्वारा। और ऐसे प्रयासों से निश्चित रूप से हम कोरोना वायरस के संक्रमण के खतरे को पूरी तरीके से मिटा सकते हैं। हर नागरिक को शासन प्रशासन के इस कार्रवाई में सहयोग करना चाहिए। भारत सरकारले लकडाउन सुरु गरेसँगै घर फर्किएका नेपालीहरू यति बेला रोजगारीका लागि भारत गइरहेका छन्। नाकामा फर्किने मात्रै होइन, भारत जानेको पनि उस्तै चाप रहेको छ। कोरोना कहरका बीचमा घर आएका नेपालीहरू खर्च धान्न नसकेपछि दशैँको मुखमा रोजगारीका लागि भारततर्फ गइरहेका छन्। तपाईँको परिचय? मेरो परिचय सुरेन्द्र खत्री, बालापुर बाँके, वार्ड नम्बर 8, सुरेन्द्र खत्री कुकम्यान। अनि कहाँ जाँदै हुनुहुन्छ अहिले? म चाहिँ दिल्ली। केका लागि जाँदै हुनुहुन्छ? म चाहिँ त्यही हो, रोजगार भने चाहिँ त्यही हो मेरो रोजगार। बेरोजगार भने पनि जो भयो भने म दिल्लीमा चाहिँ कुक गर्छु। अनि अहिले विश्वभरि नै यो कोरोनाको महामारी रूप लिइराखेको बेला भारतमा पनि महामारी छ, यो कोरोना सङ्कट बढिराखेको छ। यस्तो अवस्थामा तपाईँलाई डर लाग्दैन? डर लागिरहेछ। डर लाग्यो भने के गर्ने, बच्चा वहीँ परिरहेछ। अब यो आफ्नो अवस्थाले गर्दा बच्चालाई पढाउनु पर्यो, लेखाउनु पर्यो। त्यो अवस्थाले गर्दा हामी चाहिँ उहीँ डटिरहेछौँ, उहीँ बसिरहेछौँ। फ्यामिली 2 भने चाहिँ मेरो श्रीमती पल्लो लाइनमा लागिरहेछ। नेपाल सरकारले रोजगार दिँदैन, के छ नेपाल सरकार? केही छैन, विशेष केही छैन। नेपाल सरकारले केही दिए पनि छैन, हामी त्यो खोजे पनि छैन भने चाहिँ खै त्यो नेपाल सरकारप्रति के छ गुनासो तपाईँको? हजुर, नेपाल सरकार चाहिँ के भन्ने हो भने चाहिँ यो कोरोना भाइरसबाट बचाउ र बचाओ, बस मेरो यही छ। तपाईँको परिचय? निर्मला जानी। अनि कहाँ घर चाहिँ कहाँ नि? सुर्खेत। अनि कहाँ जाँदै हुनुहुन्छ? अहिले हर्दाबाद जाँदैछु। तपाईँको केका लागि जाँदै हुनुहुन्छ? रोजगारको लागि। अनि यस्तो कोरोना महामारी सङ्क्रमित बढिरहेको अवस्थामा तपाईँले भारत जान चाहिँ डर लाग्दैन? डराएर पनि के गर्ने, लाउन खानको लागि चाहियो। नेपालमा रोजगार छैन, हाम्रो काम भने जस्तो काम पाइँदैन यतातिर। नेपाल सरकारप्रति के गुनासो छ? के भइदिएको भए तपाईँहरूलाई सजिलो हुन्थ्यो? नेपालमा राम्रो रोजगार पाइदिएको भए हुन्थ्यो। गरिबी छ धेरै नेपालमा।
मैं कहा सुनो आदमी लड़का परेशान कोई दवा ले आधार वाले तपाईको परिचय? मेरो नाम कलम बहादुर भुषाल हो, जिल्ला दैलेको अनि भैरवी गाउँपालिका 8 नम्बरदेखि हो। इन्डिया जान लागेको सर। के का लागि इन्डिया जाँदै हुनुहुन्छ? इन्डिया जानको लागि त गाउँपालिकाले कुनै कामहरू राम्रो तरिकाले युवा बेरोजगार प्रधानमन्त्री कृषि रोजगार भन्ने जस्तो कुराहरू एउटा देखावटी रूपमा मात्रै छ। गाउँमा कुनै चिज भएको देखिन्न। हामी जस्तोलाई अब गर्ने कि बालबच्चा पढाउनको लागि, हातमुख जोड्नको लागि पनि बालबच्चा छोडेर लोग्ने स्वास्नी नै हामी कामको सिलसिलामै हिमाचल प्रदेशमा जाँदैछौँ। तपाईँलाई कोरोनाको डर लाग्दैन? अहिले देशभरि नै तपाईँको विश्वभरि नै कोरोना महामारी फैलिरहेको अवस्थामा सर यो हो, कोरोनाको डर लाग्छ। तर बच्चा बच्चीलाई छोडेर आइएछ, उहाँ पनि उनी कसरी अब बस्छन्, कसरी स्कुलमा जान्छन्, उहाँ खासै हेरिदिने मान्छे छैन। तर पनि कारणवश उनको फी दिनु पर्यो, उनलाई खाना दिनु पर्यो, लाउनु दिनु पर्यो। त्यस कारणले गर्दा जसरी पनि हामी नहुने बाध्यता, केही गरी पनि हातमुख जोड्न गाह्रो भएपछि त लास्ट मर्नुभन्दा बौलाउनु निको भने जस्तो कसै गरेर पनि नहुने बाध्यता भएर नै जान परेको। तपाईँको परिचय? मेरो नाम रामबहादुर। घर चाहिँ कहाँ नि? मेरो बसन्तपुर, धर्न बसन्तपुर। कुन जिल्ला? तपाईँको वहाँ पर के भने घरैदेखि तल स्वर्र पर्छ, स्वर्रबाट तल जानुपर्छ घरैदेखि। अनि के का लागि तपाईँ भारततर्फ जाँदै हुनुहुन्छ? म उहीँ गरिरहेको छु। अहिले तपाईँको 20 वर्ष भयो म गर्न लागेको। अनि तपाईँ यहाँ नेपाल कहिले आउनु भएको? म आएको अस्ति तपाईँको उसमा भदौको दसैँ मनाउनुको लागि आउनु भएको हो? हजुर, दसैँभन्दा पहिले आएको। अनि तपाईँ अहिले भारत जाँदै हुनुहुन्छ, यो कोरोनाको डर लाग्दैन तपाईँलाई? के गरौँ त, उहाँ मालिकले बोलाइरहेको छ सर, के गरौँ अब त्यस्तै अब। सरको परिचय? म प्रहरी उपरीक्षक ओम बहादुर राणा, जिल्ला प्रहरी कार्यालय बाँके। म यहाँ 4 महिना 20 दिन भएको छ। अहिले दसैँ मनाएर भारततर्फ फर्कने नेपालीहरूको अवस्था के छ, सङ्ख्या के छ यो जमुना रूपडेया सीमा नाकामा बताइदिनुहोस् न। अब अहिले नेपालीहरू यो दसैँ मनाएर भारततिर जानेको सङ्ख्या हेर्दा तपाईँको 800 देखि 1000को सङ्ख्यामा देखिएको छ। यसमा विशेष गरेर यसमा लगभग 10% चाहिँ महिलाहरू छ भने बाँकी चाहिँ पुरुषहरूको सङ्ख्या चाहिँ रहेको छ। भारततर्फबाट पनि यतातिर नेपाल फर्कने आउने पनि छ नि, के छ त्यसको डाटा? यसमा अहिले अब भारतमा विभिन्न समयमा रोजगार गएका नेपालीहरू मध्ये अहिले नेपालीहरूको अहिले चाहिँ अब दसैँ चाडपर्वको फर्किने क्रममा चाहिँ लगभग दैनिक चाहिँ 600 नेपालीहरू भारतबाट चाहिँ नेपालमा आएको रेकर्ड देखिएको छ। यसमा पनि त्यसै 10% हाराहारीमा चाहिँ महिलाहरूको सङ्ख्या चाहिँ रहेको छ। यहाँले यसो भन्ने गर्दा चाहिँ तपाईँको अहिले विश्वमै कोरोना भाइरस महामारी ल्याइरहेको अवस्थामा यहाँ नेपालदेखि भारत र भारतदेखि नेपाल जानेको निकै साह्रो भिडभाड देखिन्छ, चाप देखिन्छ। लाइनमा पनि टाँसिएर लाइन लागेको अवस्था छ। यसले कोरोना सङ्क्रमित हुने सम्भावना छैन र यसको व्यवस्थापन कहिले गर्ने? यो प्रहरी प्रशासनको फितलो होइन र कमजोरी होइन यसको? होइन, यसमा तपाईँको जिल्ला कोरोना क्राइसिस म्यानेजमेन्ट समिति प्रमुख जिल्लाधिकारीज्यूको अध्यक्षतामा अब पटक हामी मिटिङ बसेर जिल्लालाई एउटा सुरक्षित र सुरक्षाका मापदण्डहरू प्रयोग गरेर
कोरोनालाई नियन्त्रण गर्ने र यो जुन कोभिडको चाहिँ 19 यसलाई चाहिँ आउने जानेहरू र बाँकी जिल्लामा रहेका चाहिँ हरेक नागरिकले चाहिँ कोरोनाबाट चाहिँ नलागोस् भनेर विभिन्न खालका चाहिँ अभियान प्रोग्राम पनि भइरहेका छन्। त्यसै गरी नै हामीले हरेक नागरिकहरूलाई चाहिँ तपाईँको सेनिटाइज गर्ने, मास्कहरू वितरण गर्ने, अवेरनेस गर्ने कार्यक्रम म्याक्सिमम रूपले हाम्रो अगाडि चाहिँ बढिसकेको छ भने कतिपय चाहिँ बिरामी भएकोलाई हामीले आवश्यक चाहिँ बिरामीको व्यवस्था पनि भइरहेको छ। तपाईँ आइसोलेसनमा राखेर हस्पिटलमा राखेर उपचारहरू पनि भइरहेको छ। यो भारततिर जाने क्रममा अलिकति चाहिँ भिडभाड देखिएको छ। त्यसलाई पनि नेपाल प्रहरीले र नाकामा खटिएको हाम्रो सशस्त्र प्रहरीसहित हामीले चाहिँ आवश्यक व्यवस्था चाहिँ मिलाएर उहाँहरूले चाहिँ मास्क प्रयोग गर्ने अथवा सेनिटाइजरहरू चाहिँ प्रयोग गर्ने, सोसियल डिस्टेन्स राखेर उनीहरूलाई चाहिँ त्यो व्यवस्था मिलाएको छ। यहाँले यसो भन्दै गर्दा चाहिँ हामी आज फिल्डमै देख्यौँ तर त्यस्तो देखिएन नि यहाँले भने जस्तो होइन। अब हामीले त त्यो अनुसार चाहिँ अब त्यहाँ अब पनि प्रहरी खटाएका छौँ र थप जनशक्ति पनि पठाएका छौँ र अब अलिकति जनताहरू आफै पनि अलिकति अब यो जुन कोरोना भाइरसको जुन अवस्था छ यसबाट आफै सचेत भएर पनि सोसियल डिस्टेन्स राख्ने कुराहरू छ, मास्क लगाउने कुराहरू छ, सेनिटाइजर उहाँहरू आफै पनि सचेत भइदिनु भयो भने अझ हामीलाई चाहिँ काम गर्न चाहिँ सजिलो हुन्छ। यहाँले भन्न खोजेको यसो होला जो जनताकै कमी कमजोरी हो यहाँहरूले चाहिँ गरिराख्नु तर जनताले नै अटेरी गरेको अवस्था हो। त्यो जनताले होइन अब हामीले त अवेरनेस म्याक्सिमम गरेका छौँ, भनिराखेको पनि छौँ जनतालाई अथवा नागरिकलाई उहाँहरूलाई किन मास्क अनिवार्य चाहिँ लगाउनु, सेनिटाइजर चाहिँ ल्याउनुहोस्, सोसियल डिस्टेन्स राखेर चाहिँ गर्नुपर्छ। तर अलिकति अब यो नाकामा गएको अलिक भिडभाड भएकोलाई अझै यसलाई व्यवस्थित गर्न चाहिँ आवश्यक रहेको छ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। म रविन्द्र घिमिरे पनि बिदा चाहन्छु। नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन।